ओके क्वेशन रहेको छ इमेजिनरी पार्ट अफ log of s मा a1 + i को भ्यालु कति हुन्छ कम्प्लेक्स नम्बरको क्वेशन हो हामीलाई थाहा हुन्छ x + iy भनेको कुनै कम्प्लेक्स नम्बर छ भने यसलाई हामीले r times cos थीटा + i sin थीटा लेख्न सक्छौं अथवा r times e को पावरमा i थीटा लेख्न सक्छौं अहिले log of s मा e छ ध्यान र e वाला कुरा ल्याउन सक्यो भने सजिलो हुन्छ त्यही भएर मैले यसमा कन्भर्ट गर्ने छु r भनेको रुट अंडर x square plus y square हुन्छ अहिलेको केसमा हाम्रो यदि मैले कम्प्लेक्स नम्बरलाई 1 plus i भने भने मेरो r भनेको कति हुन्छ 1 square plus 1 square भनेको रुट अंडर 2 हुनेछ त्यसै गरी tan थीटा को जुन भ्यालु हुन्छ त्यो भनेको y / x हुन्छ त y भनेको यहाँनिर 1 छ x भनेको नि 1 छ त्यहाँबाट 1 भनेको tan 45 भनेको pi / 4 मा हुन्छ त्यसो भए थीटा को भ्यालु हामीले pi / 4 भन्न पाउँछौं त्यसो भए हाम्रो जुन कम्प्लेक्स नम्बर छ यो कति भयो रुट अंडर 2 e को पावरमा i pi / 4 हुने भयो अब क्वेशन में गए राखदी यहाँ इक्वल्स टू मैं लेखे log को बेस में e 1 plus i को रुट अंडर 2 e को पावर में i टाइम्स pi / 4 नहीं भो अब log को एउटा फर्मुला हुन्छ कि यसलाई बीच में प्रोडक्ट छ भने हामीले दुईटा छुट्टा छुट्टै log में सम को रूप में लेख्न सक्छौं त log को बेस में e रुट अंडर 2 plus log को बेस में e अनि e को पावर में i pi / 4 हुने भयो ठीक छ यहाँ देखो log को बेस में e र e भनेको क्यान्सल हुन्छ तपाईको भ्यालु यहाँबाट कति आउँदो रहेछ भन्दाखेरि log को बेस में e रुट अंडर 2 plus i टाइम्स pi / 4 हुने भयो यहाँ देखो यो भनेको रियल नम्बर हो यो भनेको इमेजिनरी नम्बर हो यो रियल पार्ट हो यो इमेजिनरी पार्ट हो त हामीलाई pi / 4 भनेको इमेजिनरी पार्ट हुने भयो जुन चाहिँ क्वेशनले तपाईलाई सोधिएको छ हैन इमेजिनरी पार्ट भनेको कति छ त pi / 4 छ अप्सन डी हुनेको आशा छ बुझ्नुभयो होला यस्तै राम्रो इन्ट्रेस्टिङ भिडियोहरु हेर्नको लागि आइविन ट्रान्सक्रिप्सन गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ त्यसैगरी तपाईले हाम्रो ट्विटर आईडीले फलो गर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजलाई पनि फलो गरेर तपाईले त्यहाँबाट जुड्न सक्नुहुन्छ यदि तपाईले पनि कुनै किसिमको म्याथमेटिक्स फिजिक्स केमिस्ट्री इंग्लिशहरुमा समस्या आइराखेको छ भने ट्रान्सक्रिप्सन गर्दाखेरि भने तपाईले हामीलाई सम्झिन सक्नुहुन्छ तपाईले हामीलाई मेसेज गर्न सक्नुहुन्छ र त्यसैगरी हामीले तपाईको त्यो रिक्वेस्टमा भिडियो बनाउन सक्छौँ यो क्वेशन पनि एकजना स्टुडेन्टले पठाउनु भएको छ उहाँको रिक्वेस्टमा यो भिडियो बनेको छ हस्त धन्यवाद भेटौँ अर्को भिडियोमा थ्याङ्क यू